स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु एउटा नयाँ डिजाइनको पन्चो बुन्ने तरिका लिएर उपस्थित भइसके। मैले यो हजुरलाई उदाहरणको लागि सानो बनाएको छु। मलाई धेरै रिक्वेस्ट आयो पन्चो डिजाइन राख्नुस् भनेर मैले एउटा डिजाइन राखेको छु। त्यो पनि मैले यस्तै स्याम्पल बनाएर राखेको छु र त्यो डिजाइन पनि धेरै मन पराइदिनु भएको छ। त्यो मैले दुईवटा काँतीले बिनेको थिएँ, यो भने मैले क्रुसले बिनेको हो। मैले हजुरलाई आज यही डिजाइन सिकाउने छु। यो ठुलो व्यक्तिलाई बिन्न धेरै समय लाग्छ र ठुलो व्यक्तिलाई बिन्दै गरेको सिकाउन एकदम गाह्रो हुन्छ। हजुरले पनि बुझ्नु हुँदैन किनकि यो प्रत्येक स्टेप सिकाउनु पर्छ। त्यसमा फेरि एकदम लामो लामो राउन्ड बिन्नु पर्ने हुन्छ। त्यसैले सिकाउने मान्छेलाई पनि गाह्रो हुन्छ र सिक्ने मान्छेले झन् एकदम बुझ्न गाह्रो हुन्छ। मैले यो हजुरलाई बुझ्ने तरिकासँग सिकाएको छु। मैले यहाँनिर थोरै घर राखेको छु, हजुरले यहाँनिर धेरै राख्नुपर्छ र यहाँनिर धेरै राखेपछि चाहिँ यो साइडतिर बिन्ने तरिका सेम हुनेछ। मेरो पेजमा एसएमएस आएको छ, स्याम्पलबाट पनि धेरै कुरा सिकेको। त्यसैले मलाई खुसी लाग्छ मैले हजुरलाई ठुलो डिजाइन बनाएर राख्दा हजुरले झन् बुझ्न गाह्रो हुन्छ। मैले स्याम्पलमा पनि ठुलो व्यक्तिलाई कसरी बुन्ने र कहाँ कुन ठाउँमा कस्तो बनाउने भनेर भनिरहेको हुन्छु। त्यसै गरी आज मैले यो पन्चोको स्याम्पल लिएको छु। हजुरले पक्कै पनि बुझ्नुहुनेछ र बनाउनुहुनेछ। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै मैले आज हजुरलाई यो क्रुसले पन्चो बनाउने तरिका सिकाउँदैछु। म सुरु गर्छु। मैले पन्चो बुन्नलाई यो मसिनो टुप्पोलाई धागा लिएकी छु अनि क्रुसले बिन्दैछु। मैले योभन्दा अगाडि मैले काँटीले बिनेको डिजाइन राखेको थिएँ, क्रुसले बिन्दैछु आज। यो मेरो 6 नम्बरको क्रुस छ अनि धागो पनि टुप्पोलाइको मसिनो धागो छ। हजुरलाई अरू धागाले मनपर्छ भने अरू धागाले पनि बनाउन सक्नुहुन्छ। मैले यही मसिनो धागाले बिन्दैछु। सुरुमा हजुरहरूले पन्चो बनाउनलाई सिक्री तान्नु पर्ने हुन्छ। धागोलाई यसरी हेर्नुहोस्, यसरी बनाउनुहोस् अनि यो पट्टिबाट यस्तो छ, योबाट यो तलबाट यसमा राख्नुहोस् अनि यसरी तान्दिनुहोस्। यो यसरी बनाइसकेपछि यसरी सुर्किन्छ अनि यसमा सिक्री बनाउनु पर्ने हुन्छ। 3 सिक्री तान्नुहोस्, 1 2 3 सिक्री तानिसकेपछि यहाँनिर यसरी एक भरण राख्नुहोस्। यसरी भरण राखेर यो अन्तिमको सिक्रीमा गुहाबेर एक जाली तान्नुहोस्। एक जाली तानिसकेपछि यो सुरुको एक सिक्री बिन्नुहोस् यसरी। त्यसपछि फेरि 1 2 सिक्री बिन्नुहोस्, 2। त्यसपछि अन्तिममा यो अन्तिमको घर र यो घरलाई यसरी बिन्नुहोस्। त्यसपछि यसरी जाली राखेर यसमा गुहाब्नुहोस् अनि यसरी जाली तान्ने, फेरि 1 सिक्री, त्यसपछि 2 सिक्री, त्यसपछि 3 सिक्री। यसरी जाली बन्दै जान्छ अनि फेरि यसरी नै राख्नुहोस् अनि सुरुमा 1 सिक्री मात्रै बिन्नुहोस्। त्यसपछि 2, त्यसपछि फेरि 2। यो तीर लगाउने तरिका हो। फेरि यसले यो जुन अगाडिको यो छ यो भागलाई यसरी टिप्नुहोस्। यसरी टिपिसकेपछि सुरुमा यो एउटा घरलाई मात्रै, त्यसपछि 2वटा घरलाई, त्यसपछि लास्टमा पनि 2वटा घरलाई
यसरी नै बिनेर धेरै लामो बनाउनु पर्नेछ। सुरुमा यो एक घरलाई मात्रै यसरी भर्न राखेर निकाल्ने, त्यसपछि यो र योलाई यसरी, त्यसपछि अन्तिममा फेरि यसरी तीर लगाएर धेरै तीर लगाउनु पर्नेछ। म यसरी नै लगाउँदै जान्छु। एकैचोटि यस्तो ठुलो मोटो तीर लगाउँदै जाने हुन्छ। सानो सिक्री तान्ने बेला पछि बिन्न धौ हुन्छ, त्यसैले यस्तो बनाउँदै गएपछि यसको बोर्डर पनि बन्छ, बिन्न सजिलो पनि हुन्छ। मैले यति तीर लगाएँ। मैले यति तीर लगाएँ जसरी हजुरले तीर लगाउने। त्यसपछि यो ओरोको छेउ र परको छेउलाई यसरी जोडेर यो भागबाट हजुरको टाउको एकदम बल्ल बल्ल छिर्नुपर्छ। जस्तो कि मैले गुडियाको नाप गरेर हजुरलाई डिजाइन सिकाउँदैछु। यो यसरी जुन हामीले टी सर्टहरू हाइनेकहरू लगाउँछौँ, एकदम साह्रो बल्ल बल्ल हाम्रो टाउकोबाट बल्ल बल्ल छिर्ने गरेर त्यस्तै बनाउनु पर्छ। यति भइसकेपछि यसरी यो बुन्ने आफूतिर अगाडि, तलबाट यसरी, पछाडिबाट यसरी जोड्ने अनि मुनितिर बिन्दै जानुहोस्। यसरी यति भइसकेपछि यो जोडिन्छ। मैले यो जोडिएकोलाई गुडियाको टाउकोमा राखेर हजुरलाई देखाउँदैछु। यस्तै बनाएर हजुरले कसलाई बिन्दै हो त्यो व्यक्तिको टाउको नाप्नु पर्ने हुन्छ। यसरी एकदम मुस्किलसँग टाउकोबाट छिरेको हुनुपर्छ। यसरी छिरिसकेपछि अब यो भाग बिन्ने बेला यो भागबाट बिन्दै जानुपर्ने हुन्छ अनि यसको डिजाइन बन्दै जान्छ। म यसलाई अब यसरी नै बनाउँछु डिजाइन। फेरि यसरी जोडिसकेपछि अब यो जुन तीर लगाएको भाग हुन्छ, तीर लगाएको भाग यो मुनिको छ, तीर लगाएको भाग मुनि हुनुपर्छ। यो तीर लगाएको भाग र यो बुनेको भाग माथि छ। यसरी नै अब बिन्दै जानुपर्ने हुन्छ। अब एक लाइन सरासर बिनम। यसको बोर्डर भाग अलि मोटो बनाउनको लागि 1 2 3 सिक्री तान्ने अनि यसरी एउटा सिक्रीमा दुई घर बनाउँदै जानुहोस्। यसरी एक सिक्री छ, त्यो एक सिक्रीमा दुई घर बनाएर जानुपर्ने छ। यसरी जुन यो एउटै सिक्रीमा दुईचोटि जाली तानेर
फेरि यसैमा यसलाई एकचोटि बिन्ने, फेरि यसलाई अर्कोचोटि। यसै गरी मैले यो लाइन पुरा गर्छु। यहीँसम्म बिनेर ल्याउँछु। यो एउटा सिक्रीमा दुई जाली बनाएर मैले यसरी चारैतिर बिनेर सकिसके। अब यसमा जोड्नु पर्ने हुन्छ। यसरी यसमा जोडिसकेपछि हजुरलाई अझै ठुलो बोर्डर चाहिएको छ भने अझै ठुलो बनाउन सक्नुहुन्छ, नत्र यत्तिकैमा पनि भइहाल्छ। यसरी डोब्राएर यो छेउ र यो छेउमा कुनै चिन्ह लगाउनु पर्नेछ। हजुरले धागो झुन्नाए पनि हुन्छ या कुनै खिपहरू झुन्नाए पनि हुन्छ। मैले यहाँ मसँग मसिनो तार छ, मैले तार राख्छु। यसरी यो जुन बोर्डर बिनिसक्नुहुन्छ, हजुरहरूले त ठुलो बिन्नुहुन्छ, मैले त यो सानो डिजाइनको लागि हो, मैले हजुरलाई भनिरहेको हुन्छु। हजुरलाई आइडिया दिनको लागि मात्रै हो मैले यो बनाइरहेको। यसरी हजुरले बोर्डर बनाइसकेपछि यसरी बराबर यसरी फोल्ड गर्नुहोस् अनि यो छेउमा यानि कि एक सिक्रीमा यसरी चिन्ह लगाउनुहोस्। हजुरले यसमा कुनै छुट्टै कलरको धागो पनि झुन्याउन सक्नुहुन्छ। मैले यसरी तारलाई झुन्याउँछु र अब यो छेउमा पनि यसरी नै यसरी यो चिन्ह लगाइसकेपछि अब यसलाई बिन्नु पर्ने हुन्छ। मैले अब यसमा डिजाइन बनाउँदै जानेछु। यसरी यो मुनितिर ठुलो ठुलो बन्दै जान्छ। यो माथिको गलाको भाग भयो। अब हामीले घर बढाउँदै लग्नु पर्ने हुन्छ। त्यसैले अब यहाँनिर 3 सिक्री तान्ने, 1 2 3 3 सिक्री तान्ने अनि यसरी भरन राखेर यो अर्को सिक्रीमा यसरी 2 सिक्री भयो। अब 3 सिक्री तान्ने, 1 2 3 3 सिक्री तानिसकेपछि यसरी 1 2 3 3 पुग्ने ठाउँमा जाली तानेर बिन्ने अनि फेरि अर्को 2 सिक्री बिन्ने अनि 3 सिक्री तान्ने, 1 2 3 3 सिक्री तान्ने, फेरि 1 2 3 गर्ने अनि 3 पुगेको ठाउँमा यसरी बिन्ने। त्यसपछि फेरि अर्को सिक्री पनि बिन्ने। अर्को सिक्री बिन्दा अर्को सिक्रीमा गुवाबेर बिन्नुपर्छ यसरी। अनि फेरि 3 सिक्री, 1 2 3 सिक्री तान्ने अनि 1 2 3 गर्ने। 3 जहाँनिर पुग्छ त्यहाँनिर फेरि यसरी अनि फेरि अर्को सिक्री बिन्ने। यसरी बिनिसकेपछि 3 सिक्री तान्ने, 1 2 3 3 सिक्री तानेर 1 2 3 3 पुग्ने ठाउँमा यसरी जाली तान्ने। अनि अब यो जुन यो डिजाइन यो चिन्ह लगाइएको छ यसमा घर बढाउनु पर्ने हुन्छ। अब यत्तिकै यहीँनिर यो सिक्रीमा गोबेर 1 2 3 4 जाली तानेर बिने। त्यसपछि फेरि 3 सिक्री तान्छु, 1 2 3 3 सिक्री तानेर
1 2 3 यहाँनिर आउँछ। यसरी 2 सिक्री बिन्छु। फेरि 2 सिक्री बिन्दा फरक फरक सिक्रीको घरमा गएर बिन्नु पर्ने छ। त्यसपछि 3 सिक्री तान्छु। 1 2 3 3 सिक्री तानेर फेरि 1 2 3 जहाँनिर 3 गनेर पुग्छ त्यहीँनिर यसरी जाली तानेर बिन्ने। अनि फेरि त्यसको छेउकै अर्को घरमा यसरी अनि 3 सिक्री तान्ने। 1 2 3 1 2 3 यसरी नै बिन्दै जाने। 1 2 3 1 2 3 3 सिक्री तानेर 2 जाली बिन्ने। 3 सिक्री तानेर 2 जाली बिन्ने। यसरी नै मैले यहाँसम्म ल्याउँछु, जो कि 3 सिक्री तान्दै 2 जाली बुन्दै 3 सिक्री तान्दै 2 जाली बिन्दै गरेर मैले यो डिजाइनसम्म ल्याउँछु। यहाँनिर आइपुगेको छ। अब फेरि 3 सिक्री तान्ने। 1 2 3 3 सिक्री तानेर 1 2 3 ठ्याक्कै यही डिजाइनको छेउमा पुग्यो। यो सिक्रीमा 5 जाली बिन्ने, किनकि अगाडि यसको छेउमा थियो, त्यसैले मैले यसमा 4 सिक्री मात्रै बिने। यो 1 सिक्री अर्कोमा बिनेर, तर यसमा चाहिँ अहिले नै यसैमा 5 सिक्री बिन्नुपर्छ। पाँच भयो। अब फेरि 3 सिक्री 1 2 3 गर्ने अनि 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 यसमा जोड्नु पर्ने हुन्छ। यस्तो बनेको छ। अब यति भइसकेपछि अब जुन यो छ, यो सिक्री भएको ठाउँमा यस्तो जाली बिन्ने, यस्तो जाली भएको ठाउँमा सिक्री बिन्नु पर्ने छ। मैले यहाँनिर 3 सिक्री तान्छु। 1 2 3 सिक्री तान्छु अनि यसरी अब अगाडि योमा 3 सिक्री तानेको थियो, अहिले मैले यसैमा 3 जाली बनाउँछु। 1 2 3 3 जाली बनाइयो। अब यो 2 सिक्री तान्छु। 1 2 अनि फेरि 3 जाली बनाउने। 1 2 3 अगाडि 3 सिक्री तानिन्थ्यो, अहिले 3 जाली बनाइन्छ। अब फेरि 2 सिक्री 1 2 अनि 3 जाली फेरि 1 2 3
फेरि 1 2 यसरी 1 2 3 यसरी यो जुन यो डिजाइन छ यो बीचको यो चिन्ह लगाएको डिजाइन नभएर यो भरिको डिजाइनमा यसरी नै एकचोटी 3 सिक्री तान्ने 2 जाली बनाउने अर्कोचोटी फेरि 3 जाली बनाउने 2 सिक्री बनाउने यो भागको डिजाइन यसरी नै लगाउनु पर्छ। अब यसमा मेरो 5 जाली छ 1 2 3 4 5 5 जाली छ। अब 2 सिक्री तान्छु 1 2 सिक्री तानेर 1 2 3 यो 3 मा यसरी एक 2 3 4 5 सिक्री गराइसकेपछि अब फेरि 2 सिक्री तान्ने 1 2 सिक्री तानेर यसमा 3 जाली बिन्ने 1 2 3 अगाडि 3 सिक्री तानिएको ठाउँमा अहिले 3 जाली बिन्ने 1 2 3 यसरी नै म यो जालीको ठाउँमा मैले सिक्री बनाउँछु 2 सिक्री र यो जुन 3 सिक्री छ यसमा 3 जाली बनाएर यो जुन यो चिन्ह लगाएको डिजाइन छ यहाँसम्म बिनेर ल्याउँछु। यसरी यहाँसम्म लिइसकेपछि अब फेरि यसमा 5 जाली छ 5 जालीमा 2 सिक्री तान्ने 1 2 सिक्री तानेर यो जुन बिचको 1 2 3 4 5 जाली छ यसको बिचको जालीमा यसरी राख्ने अनि यसैमा 5 जाली बनाउने 1 2 3 4 5 जाली बनाइसकेपछि अब फेरि यहाँनिरसम्म 2 सिक्री गराउँदै 3 जाली बिन्दै गराउने यसरी। अब जहिले पनि यो डिजाइनमा यसरी नै 1 2 3 4 5 जाली छ 5 जालीको बीचको जालीमा यसरी फेरि 5 जाली निकाल्दै लाग्नु पर्नेछ। बाँकी जालीको ठाउँमा सिक्री तान्ने सिक्रीको ठाउँमा यसरी जाली बुन्दै पुरा गर्नुपर्नेछ। मैले यसरी नै बिन्दैछु। जति सिक्री तान्यो त्यति जाली बुन्नुपर्ने अनि जति जाली छ त्यति सिक्री तान्नुपर्ने। यहाँनिर अगाडि 3 सिक्री तानिएको थियो अहिले 3 जाली अब यहाँनिर 2 जाली छ त्यसैले 2 सिक्री 1 2 अब बीचमा बुनाइ यस्तै छ। जुन यो डिजाइन छ यहाँनिर यसरी नै 5 जाली बनाउँदै लाग्नु पर्नेछ। गरेर यसमा जोड्ने अब
अब फेरि 1 2 3 गरेर यहाँनिरै बिन्ने। यसरी 3 सिक्री तान्ने, 2 जाली बिन्ने। 1 2 3 3 सिक्री तानेर 2 जाली बिन्ने। 1 2 1 2 3 1 2 1 2 3 1 2 यसरी 1 2 3 1 2 अब यहाँनिर 3 सिक्री तान्नु पर्ने। फेरि 1 2 3 3 सिक्री तानेर यही बिचमा जाली बनाउनु पर्ने। 1 2 3 4 5 यसरी यो भाग बढाउँदै बढाउँदै लगाउनु पर्ने हुन्छ। अब प्रत्येक बुनाइमा यसरी नै बिन्दै गएर मैले यसलाई धेरै ठुलो बिन्ने छु। मेरो यस्तो डिजाइन बन्दैछ। हेर्नुस्, मैले 1 2 3 4 5 6 लाइन बिन्न आएको छु भर्खर। अब यसले अझै धेरै बिन्नु पर्ने छ। यो गलाको भाग भयो अनि यो मुनितिरको डिजाइन बन्दैछ। यसरी बन्दै जान्छ। मैले अब यतिसम्म भइसकेपछि यो जुन चिन्ह लगाएको हुन्छ यसलाई हजुरले निकालेर फाल्न पनि सक्नुहुन्छ। मैले यसलाई निकाल्दैछु किनकि यो निकाले तापनि अहिले हाम्रो बुनाइ छ यो बुनाइ आइसकेपछि हामीले डिजाइन बनाउनु पर्छ भन्ने कुरा थाहा भइहाल्छ। त्यसैले मैले निकालेँ। यसरी सुरुको लाइन हो। सुरुको लाइनमा मेरो यो लाइनदेखि यो लाइनसम्म 1 2 3 4 5 6 7 7वटा डिजाइन छ। त्यसपछि दोस्रो लाइनमा यो डिजाइन र यो डिजाइनको बिचको डिजाइनलाई मैले गर्दैछु। त्यसपछि दोस्रो लाइनमा 1 2 3 4 5 6 7 8 छ। अनि तेस्रो लाइनमा 1 2 3 4 5 6 7 8 9। अनि चौथो लाइनमा 1 2 3 4 5 6 7 8 9 10। अनि पाँचौँमा 1 2 3 4 5 6 7 8 9 10 11। अनि छैठौँमा 1 2 3 4 5 6 7 8 9 10 11 12। यसरी यो बिचको डिजाइन पनि बढ्दै जान्छ। बुन्ने तरिका सेम त्यसरी नै छ। मैले फेरि हजुरलाई एक लाइन बिनेर देखाउँदैछु। यसरी अब मैले अघिल्लो लाइनमा 2 सिक्री 3 जाली बिन्दै आएँ। अहिले फेरि अब 3 सिक्री 2 जाली बिन्नु पर्नेछ। त्यसैले यहाँनिर सुरु बेला 1 2 3 सिक्री बिनेर यहीँनिरै 1 जाली बिन्दिनुस्। त्यसपछि 3 सिक्री तान्नुस्। 1 2 3। मैले अघिल्लो चोटि बिन्ने बेला पनि मैले हजुरलाई भनेको थिएँ 1 2 3 3 लाइनको ठाउँमा 3 सिक्री तान्ने। जुन 3 जाली छ 3 जालीको ठाउँमा 3 सिक्री तान्ने। अघिल्लो चोटि बिन्ने बेला 2 सिक्री ताने थियो। यसमा यो सिक्री गुहाबेर 2 जाली बुन्ने। 1
2 यस्तो हुँदैछ। अब यो 2 जाली बिन्यो, त्यसपछि अब यो 3 जाली छ, 1 2 3, तीनवटा जालीमा 3 सिक्री तान्नुपर्ने, 1 2 3, 3 सिक्री तानेर फेरि यो 2 जाली बिन्नुपर्ने, 1 2 अनि यसरी अब यहाँनिर 1 2 जाली बिनियो। अनि अब यो डिजाइन बनाउनु पर्दा योपट्टि 3 सिक्री तानिँदै आइरहेको छ भने यो डिजाइनको छेउमा पनि 3 सिक्री तानेरै डिजाइन बनाउनु पर्ने। अनि फेरि 2 सिक्री तानिँदै आइरहेको छ भने पनि फेरि यहाँनिर 3 जाली बनाएर 2 सिक्री नै तान्नु पर्ने। मैले यहाँनिर यस्तो बनाएको छु। यसरी यो डिजाइन बढ्दै जान्छ। अब 3 सिक्री नै तान्नु पर्ने। 2 जाली यहाँनिर बनिसक्यो, 1 2 3, 3 सिक्री तान्ने। अनि 1 2 3 4 5, 5वटा जाली छ। 5वटा जाली मध्ये यो 1 2 3, 3 जालीको बिचमा यसरी वाबेर 5 जाली ल्याउनु पर्ने, 1 2 3 4 5। अब फेरि यहाँनिर 3 सिक्री तानिएको छ, फेरि 3 सिक्री तान्ने, 1 2 3, 3 सिक्री तानेर यो सिक्रीमा 2 जाली बनाउने, 1 2 जाली भयो। 2 जालीको छेउनिर अब यो 3 जाली छ, 1 2 3, 3 जालीको छेउनिर 3 सिक्री तान्नु पर्ने, 1 2 3 अनि 2 जाली, 1 2। मैले यसरी नै 3 सिक्री 2 जाली 3 सिक्री 2 जाली गरेर फेरि यहाँनिर यो डिजाइनसम्म ल्याउँछु। तीन सिक्री तानेर 2 जाली बिन्ने। अब फेरि यहाँनिर डिजाइन आएको छ, त्यसैले 2 जाली बिनियो। यसको छेउनिर 3 सिक्री तानेर डिजाइन बनाउनु पर्ने, 1 2 3, 3 सिक्री तान्ने। अनि यो जुन 5 जाली छ, 1 2 3 4 5, 5 जालीको बिचमा यसरी बिनेर 5 जाली नै बनाउनु पर्ने। एउटै सिक्रीमा 5वटा जाली तान्नु पर्ने हुन्छ, 1 2 3 4 5 अनि यसरी बनाइसकेपछि फेरि 3 सिक्री तान्ने, 1 2 3, 3 सिक्री तान्ने अनि 2 जाली बिन्ने। यसरी एक राउन्ड सबै 3 सिक्री 2 जाली 3 सिक्री 2 जाली गर्दै सकाउने। अनि अर्को राउन्डमा फेरि 3 जाली 2 सिक्री गराएर सकाउनु पर्नेछ।
अब यहाँनिर 3 सिक्री तानेर जोड्ने ठाउँ आइसकेको छ। म यसरी जोड्छु। हेर्नुस्, यसरी नै बिनेपछि यस्तो डिजाइनको बन्दै जान्छ। मैले यति नै बिन्छु। हजुरलाई आइडिया आइसकेको होला बिन्नलाई। मैले अब यसलाई यहीँनिर बन्द गर्दैछु। म हजुरलाई झुम्का राख्ने पनि डिजाइन सिकाउँदैछु। झुम्का मैले यसरी नै राख्छु। यसरी धेरै बेरेर हजुरले यसरी नै राख्नुहोला। यसरी काटेर हजुरले यत्तिकै राख्नुपर्ने छ। 3वटा सरा लिएर मैले यहाँदेखि सुरु गर्छु। यसको बिचमा यसमा यसरी राख्ने अनि फेरि यसैले यो पट्टी निकाल्ने। यसरी अब प्रत्येकमा यसरी नै राख्दै जानुपर्ने छ। यसरी ल्याउने अनि अब यसमा फेरि यो जालीमा हेर्न सक्नुहुन्छ। यसरी राख्ने अनि यसमा लगेर फेरि यसलाई यसमा राख्ने अनि यसरी यस्तो भयो। मैले सबै यसरी नै सबै ठाउँको लगाएर सक्छु। मैले यसरी सबैमा राखिसकेँ। मैले अलि पातलो पातलो बनाएको छु। हजुरलाई मन पर्छ भने यसमा पनि राख्न सक्नुहुन्छ। मैले सिक्रीमा मात्रै राखेँ। हजुरले मन पर्छ भने यो जालीमा पनि राख्न सक्नुहुन्छ। यति भइसकेपछि हजुरले यत्तिकै पनि गराउन सक्नुहुन्छ र यसलाई फेरि मिलाएर काट्न पनि सक्नुहुन्छ। अब यसरी म यसलाई अलि छोटो बनाउँदै छु। यसरी मिलाएर डिजाइन बनाएर हजुरले यसलाई काट्न पनि सक्नुहुन्छ। हेर्नुस्, मेरो यो पन्चो डिजाइन तयार भइसक्यो। हेर्नुस्, मैले यसरी यो पन्चो डिजाइन तयार बनाइसकेँ। हजुरलाई यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरलाई डिजाइन मन परेछ भने बनाउनुहोला र मलाई जसले रिक्वेस्ट गर्नुभएको थियो स्याम्पलको लागि मात्रै बनाउनुहोस् भनेर उहाँहरूले चाहिँ बनाउनु हुनेछ। आगामी दिनमा मैले फेरि यस्तै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।